हेलो एभ्रीवन, वेलकम। आज हामीले क्लास इलेभेनको भाइ बहिनीहरूको लागि धेरै खुसीको खबर लिएर आएको छौँ। अबदेखि हाम्रो च्यानलले क्लास इलेभेनको लागि प्रिन्सिपल अफ अकाउन्टिङको कम्प्लिट कोर्सको एउटा ब्याच लिएर आउँदैछौँ र यो ब्याचको नाम हामी के राखेको छौँ भने महासङ्घर्ष 1.0। र यसमा तपाईँले क्लास इलेभेनको अकाउन्टको लागि कम्प्लिट च्याप्टर्सहरूको डेडिकेटेड तपाईँले भिडियोहरू चाहिँ पाउनुहुन्छ र सबै भिडियोहरू हाम्रो दुईवटा क्याटेगोरीको हामीले अपलोड गर्नेछौँ। एउटा भिडियो इनडेप्थ भर्जनको हुनेछ, अर्को भिडियो हाम्रो समरी भर्जनको। तपाईँ फर्स्ट टाइम लर्निङ गर्दै हुनुहुन्छ भने तपाईँको लागि इनडेप्थ भर्जन राम्रो हुन्छ र तपाईँले क्विक रिभिजन गर्न चाहनुहुन्छ भने तपाईँको लागि समरी भर्जन राम्रो हुनेछ। र यही भनेर अब हामीले क्लास इलेभेनको आफ्नो कोर्सको बारेमा हामीले अलिकति जान्नुपर्ने जरुरी छ। सबभन्दा पहिले हाम्रो सिलेबसमा के छ त भनेर बुझौँ। सबभन्दा हाम्रो होल अकाउन्टको कोर्सलाई हामीले फोर टाइप्समा ग्रुपमा हामीले बाँडेको छौँ। फर्स्ट ग्रुपले के भन्छ भने थ्योरेटिकल एन्ड प्र्याक्टिकल कन्सेप्ट अफ बुक किपिङ एन्ड अकाउन्ट। यसमा हामीले के गर्छौँ भने कि हाम्रो बुक किपिङ र अकाउन्टको लागि सबै होइन सैद्धान्तिक र प्र्याक्टिकल नलेजहरू यसमा हामीले थाहा पाउनेछौँ र यसको मार्क्स कभरेज हाम्रो कति रहेछ भने 22 मार्क्सको रहेछ। त्यस्तै अर्को के भन्छ भने सेकेन्ड ग्रुपमा के छ भने थ्योरिटिकल एन्ड प्र्याक्टिकल कन्सेप्ट अफ मिसलेनियस अकाउन्टिङ। यसमा हाम्रो टोटल मार्क्स कभरेज हाम्रो 19 मार्क्सको हुनेछ। र यसपछि हामीले थर्डमा हामीले के पाउँछौँ भने फाइनेन्सियल स्टेटमेन्ट, र फाइनेन्सियल स्टेटमेन्टमा हाम्रो 20 मार्क्सको कभरेज हुनेछ। र फाइनली हाम्रो कोर्समा के छ भने गभर्मेन्ट अकाउन्टिङ, जसमा हाम्रो के हुन्छ भने 14 मार्क्सको चाहिँ हाम्रो चाहिँ हुँदो रहेछ। सो यसैलाई हामीले अलिकति बाँडेर हेरौँ त। नम्बर वान ल, नम्बर वान ग्रुपमा हामीले के च्याप्टर्सहरू हामीले पढ्नुपर्छ। नम्बर वानमा के छ, थ्योरिटिकल कन्सेप्ट अफ बुक किपिङ एन्ड अकाउन्टिङ। यसमा तपाईँलाई 2+3 दुइटै हाम्रो थ्योरी क्वेसन आउनेछ 5 मार्क्सको लागि। त्यसपछि हाम्रो बेसिक अकाउन्टिङ टर्मिनोलोजी एन्ड डबल एन्ट्री सिस्टम। यसमा हामीले के गर्नेछौँ भने केही टर्म्सहरू अकाउन्टमा केही इम्पोर्टेन्ट टर्म्सहरू हुन्छ, जुन टर्म्सको बारेमा तपाईँले क्लियरली बुझ्नुहुन्छ भने तपाईँलाई अगाडि पनि बुझ्न अकाउन्टहरू धेरै सजिलो हुन्छ। त्यो टर्म्सबाट हामीले 2 मार्क्सको हाम्रो क्वेसन पनि सोध्छ। अकाउन्टिङ इक्वेजन 2 मार्क्सको, यहाँदेखि हाम्रो न्युमेरिकल पार्ट हाम्रो सुरु भयो। यो पहिलो र दोस्रो भनेको हाम्रो थ्योरी पार्ट छ। नम्बर फोरमा तपाईँले के पढ्नुहुन्छ भने रेकर्डिङ अफ ट्रान्जेक्सन जर्नल भयो। र यसरी नम्बर फाइभमा सब्सिडेरी बुक्स, यसमा हाम्रो 2 मार्क्सको लागि न्युमेरिकल आउँछ। लेजर अकाउन्ट 4 मार्क्सको लागि आउँछ। र 7 नम्बरमा च्याप्टरमा हाम्रो क्यास बुक हामीले पढ्छौँ, क्यास बुक हाम्रो 3 मार्क्सको हुन्छ। र च्याप्टर 8मा ट्रायल ब्यालेन्स ओन्ली 1 मार्क्स, धेरै कम मार्क्स छ यसमा, तर यो कन्सेप्टको लागि हो। त्यसपछि यो हाम्रो पहिलो ग्रुपको हाम्रो सक्यो क्या। अब हामीले नेक्स्ट ग्रुपमा हाम्रो के भन्छ भने थ्योरिटिकल एन्ड प्र्याक्टिकल कन्सेप्ट अफ मिसलेनियस अकाउन्टिङ। के छ, मोडर्न ब्याङ्किङ सिस्टम एन्ड बिआरएस 5 मार्क्सको सोध्छ। जर्नल प्रोपर 1 मार्क्सको लागि। रेक्टिफिकेसन अफ अकाउन्टिङ एयर 3 मार्क्सको लागि होइन। त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स 3 मार्क्सको लागि हुन्छ। अनि अब हाम्रो अकाउन्टिङ फर फिक्स एसेट 5 मार्क्सको हुनेछ, च्याप्टर नम्बर 13। च्याप्टर 14मा अकाउन्टिङ फर रिजर्भ एन्ड प्रोभिजन 2 मार्क्सको लागि हुन्छ। त्यसरी हाम्रो यहाँ टोटल मार्क्स हाम्रो कभरेज हाम्रो कति भयो भने 19 मार्क्सको हाम्रो यसमा कभरेज भयो। र थर्ड ग्रुपमा हाम्रो के छ भने फाइनेन्सियल स्टेटमेन्ट, धेरै इम्पोर्टेन्ट च्याप्टर। फाइनेन्सियल स्टेटमेन्टमा हामीले कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट बनाउने बारेमा सिक्नेछौँ। 15 नम्बर च्याप्टरमा क्यापिटल एन्ड रेभेन्यू कन्सेप्ट, यसमा कुनै मार्क्स त बाँडेको छैन, तर यसबाट हामीले नेक्स्ट च्याप्टरलाई हामीले बुझ्न के हुन्छ भने सजिलो हुन्छ। फाइनेन्सियल स्टेटमेन्ट यहाँबाट दुईवटा क्वेसन इक्जाममा आउँछ। एउटा हाम्रो ट्रेडिसनल वेबाट फाइनेन्सियल स्टेटमेन्ट बनाउने, अर्को छ हाम्रो होइन मोडर्न सिस्टमबाट फाइनेन्सियल स्टेटमेन्ट बनाउने। सो यसरी 5+8 भनेर 13 मार्क्सको आउँदो रहेछ। र अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन, यसबाट हाम्रो 5 मार्क्सको हाम्रो सोध्दो रहेछ। र लास्टमा अकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड,
होइन जसलाई हामी सिङ्गल एन्ट्री पनि भन्छौँ र यहाँबाट हाम्रो 2 मार्क्सको चाहिँ हाम्रो क्वेसनमा इक्जाममा चाहिँ आउँदो रहेछ. र यसपछि अब हामी लास्ट पार्टमा आइसक्यौँ, गभर्मेन्ट एकाउन्टिङ. गभर्मेन्ट एकाउन्टिङमा हाम्रो टोटल मार्क्स कभरेज हाम्रो कति रहेछ भने हामी हेर्न सक्छौँ. हाम्रो टोटल मार्क्स कभरेज भनेको हाम्रो 14 रहेछ क्या हो. सो यसमा हामीले के आउँदो रहेछ भने गभर्मेन्ट अकाउन्टिङ इन नेपाल थ्योरी 1 मार्क्सको 3 थ्योरी हाम्रो आउँदो रहेछ. र त्यसपछि हाम्रो जर्नल भोचर न्युमेरिकल र न्युमेरिकलमा हाम्रो 3 मार्क्सको जर्नल भोचर आउँछ. ब्याङ्क क्यास बुक 4 मार्क्सको आउँदो रहेछ होइन. र बजेट सिट भनेको सधैँ आस्किङ गर्दैन, बजेट सिट चाहिँ हाम्रो कहिलेकाहीँ हाम्रो सोध्दै रहेछ. र बजेट सिटको ठाउँमा चाहिँ हामीलाई स्टेटमेन्ट अफ एक्सपेन्डिचर अलवेज हामीले सोध्छ. र जुन वर्षमा स्टेटमेन्ट अफ एक्सपेन्डिचर सोध्दैन भने त्यही वर्षमा हाम्रो बजेट सिट हाम्रो 4 मार्क्सको सोध्छ. र लास्टमा हामीले के गर्नेछौँ भने फास्ट ट्र्याकबाट हामीले यसलाई रिभिजन पनि गर्नेछौँ. त्यसै कारणले हामी यो सबै है यो जम्मै च्याप्टर्सको बारेमा 175 मार्क्सको हामीले कभरेज हुने गरी हामीले यो च्यानलबाट हामी चाहिँ भिडियोहरू ल्याउनेछौँ. र यो भिडियोमा तपाईँले होइन यो भनेको थ्योरिटिकल एन्ड प्र्याक्टिकल कन्सेप्ट अफ बुक किपिङ भयो, तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ. त्यसपछि यो सेकेन्ड ग्रुपबाट हाम्रो होइन मिसलेनियस अकाउन्टिङमा हाम्रो टोटल कभरेज 19 मार्क्सको छ होइन. र त्यस्तै हाम्रो फाइनेन्सियल स्टेटमेन्टको टोटल कभरेज 20 मार्क्सको छ. र गभर्मेन्ट अकाउन्टिङको टोटल कभरेज भनेको हाम्रो 14 मार्क्सको छ. सो यति भनेर म तपाईँसँग कमिटमेन्ट गर्दै आज यति नै. र अब हाम्रो हामी छिटै होइन हामीले नयाँ भिडियोहरू सुरुदेखि हामीले अपलोड गर्नेछौँ. सानो रिक्वेस्ट के गर्न चाहन्छौँ भने हामीले कमिटमेन्ट हामी गर्दैछौँ, हामी सबै च्याप्टर्सको हामीले डेडिकेटेड भिडियो चाहिँ हामीले ल्याउनेछौँ. र यसको लागि तपाईँले अलिकति होइन सब्सक्राइब होइन लाइक र सेयर गरिदिनु होला, ताकि हामी ग्रो हुन्छ भने हामी तपाईँहरूको लागि धेरै धेरै फ्युचरमा हामीले क्वालिटेटिभ भिडियोहरू हामी ल्याउनेछौँ. हाम्रो च्यानल तपाईँको लागि लाइफ टाइम पार्टनर हुनेछ. जबसम्म तपाईँ एजुकेसन क्षेत्रमा हुनुहुन्छ तबसम्म हामी तपाईँहरूको लागि क्वालिटी भिडियोहरू चाहिँ हामीले ल्याइरहनेछौँ. यति भन्दै आजको लागि हामीले क्लासबाट हामीले बिदा हुन चाहन्छौँ.